यस पटकको आम निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रभावशाली नेताहरूको जित र हार निकै रोमाञ्चक रह्यो अध्यक्ष राजेन्द्र लिङ्देन झापा दुईमा चालिस हजार छ सय अड़चालिस मतसहित निर्वाचित भए उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका कृष्ण सिटौलाले सड़तीस मत ल्याएका छनृ यसअघि पनि लिङदेनले यही क्षेत्रबाट सिटौलालाई पराजित गरेका थिए अध्यक्ष लिङदेन तीन हजार दुई सय छिहत्तर मतान्तर सहित जित निकाल्दा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले भने काठमाडौँ एकमा एक सय उनातिस मतान्तरले हार्न पुगे मिश्र राप्रपाबाट जित्ने आश गरेका उम्मेद्वार मध्येका एक थिए उता चितवन तीनमा भने राप्रपाका अर्का उपाध्यक्ष विक्रम पाण्डेले एकातिर सत्तारूढ़ गठबन्धन अर्कातर्फ एमाले र स्वतन्त्र उम्मेद्वारको तालमेलसँगै नवगठित दल राष्ट्रिय स्वतन्त्र पार्टी को लहर बीच जित दर्ता गरेका छन् चितवन तीन त्यो क्षेत्र हो जहाँ यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनाव लड्ने बताइएको थियो तर चुनाव हार्ने देखेपछि उनी यहाँ दोहोरिन चाहेनन् गोर्खा गए र निर्वाचित पनि भए यता अघिल्लो पटक पनि तत्कालीन सत्तारूढ़ गठबन्धनको साथ पाएर यही क्षेत्रबाट चुनाव लडेका राप्रपाका पाण्डे तत्कालीन वामपन्थी गठबन्धनका साझा उम्मेद्वार प्रचण्डसँग नौ हजार मतान्तरले पराजित भएका थिए यो पटक बिना गठबन्धन चुनावमा उठेका पाण्डेले सत्ता गठबन्धनका उम्मेद्वारलाई नौ हजार मतान्तरले नै पराजित गरे यस क्षेत्रबाट लगातार पाँचौं पटक चुनावमा उठेर पाण्डेले दोस्रो जित हात पारेका हुन् उनले पैंतिस हजार पचपन्न मत ल्याए चितवन तीनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार जीता बराल तेस्रो स्थानमा रहिन् गएको स्थानीय तह निर्वाचनमा सत्तारूढ़ गठबन्धनबाट भरतपुर महानगरपालिकामा मेयरको उम्मेद्वार रहेकी माओवादी केन्द्रकी रेणु दहाल विरूद्ध उठेर चर्चामा आएका कांग्रेसका पुराना नेता जगन्नाथ पौडेल पनि यो पटक चितवन तीनमा उठेका थिए मेयरमा उठ्दा पन्ध्र हजारको हाराहारीमा मत ल्याएका पौडेलले यो पटक तीन सय पैसठी मात्रै भोट ल्याए राप्रपाले प्रदेश सभामा पनि चितवन तीनमा अनपेक्षित नतिजा ल्यायो राप्रपाका उम्मेद्वार एक क्षेत्रमा विजय नै भए एउटामा एउटा प्रतिद्वन्दी रहे चितवनमा गठबन्धन र तालमेल बिना एक्लै चुनावको सामना गरेका राप्रपाका उपाध्यक्ष विक्रम पाण्डेले आफू जित्दै पार्टीलाई प्रदेशमा पनि जिताउँदा यता मोरङ तीनमा भने चुनावमा प्रचार प्रसारका क्रममा निकै चर्चा बटुलेकी रेखा थापा भने नराम्ररी पराजित, मा का का पराजित हुन पुगिन् मोरङ तीनमा सत्तारूढ़ गठबन्धनका सुनिल शर्मा निर्वाचित भएका छन् कांग्रेसका शर्माले नेकपा एमालेका भानुभक्त ढकाललाई बाइस हजार सात सय छत्तीस मतान्तरले पराजित गरेका हुन् दुई हजार चौरात्तर सालको निर्वाचनमा शर्मालाई पराजित गरेर ढकाल प्रतिनिधि सभा सदस्य चुनिएका थिए प्रतिनिधि सभा सदस्यकी प्रतिस्पर्धामा उत्रिएकी नेपाली सिने क्षेत्रकी चर्चित नायिका रेखा थापा दस हजार नौ मतसहित दोस्रो भइन् उनले पराजित भए पनि मोरङ तीनमा आफ्नो उपस्थिति सदैव रहने भन्दै सहकार्य र हातेमालो कायमै रहने बताएकी छिन्